नमस्ते फेरि पनि अर्को ब्लग लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई यस ब्लगमा मैले भर्खरै एउटा एचपी को ल्यापटप अनलाइन अर्डर गरेको थिएँ। अनलाइन अर्डर गरिसकेपछि मलाई त्यो सामान रिसिभ गरेको छु। मैले त्यो रिसिभ गरेको सामान मैले खोल्न गइरहेको छु र यसमा हामीले जुन अर्डर गरिरहेको थियो, जुन अनलाइन मैले शपिङ गरेको थिएँ, त्यो सामान सेम सामान छ कि छैन र त्यो सामान कस्तो छ के छ भन्ने कुराहरु म तपाईहरुलाई देखाउन गइरहेको छु। मैले यो नुन भन्ने उसबाट मगाएको थिएँ, नुनबाट। अहिले त्यो सामान आइपुगेको छ। म सामानको बक्स काट्दै छु, त्यो प्लास्टिक काटेर बाहिर सामान बाहिर निकालिरहेको छु। एचपी को ल्यापटप मैले खरिद गरेको थिएँ। यस ल्यापटप को प्राइस के कति हो भन्ने कुराहरु, कसरी अर्डर गरेको थिएँ भन्ने कुराहरु म तपाईहरुलाई यस भिडियोमा अन्तिमसम्म भन्नेछु। एचपी को हेर्नुस्, ब्रान्ड सबै राम्रै छ। जुन मैले अर्डर गरेको थिएँ त्यही अनुसार छ, ओरिजिनल छ, राम्रो छ। यो ल्यापटप 12GB र्याम को हो। 12GB र्याम को एकदम राम्रो छ, एकदम फास्ट चल्छ भनेर मैले अनलाइन चेक गरेर अनि त्यही अनुसार मैले मगाएको छु। यो हेर्दाखेरि बाहिरबाट जब एकदम राम्रो प्याकेजिङ गरेर पठाएको छ। अब हेरौँ भित्र के कस्तो छ। म खोल्न गइरहेको छु। फाइनली बक्स ओपन भइसकेको छ। हेर्नु साथीहरु, भित्र ल्यापटप एकदम सुरक्षित साथ राखिएको छ। म तपाईहरुलाई देखाउन गइरहेको छु। एचपी ल्यापटप इज इमेजिन इट्स भेरी नाइस। ल, मैले ल्यापटप अन गर्न गइरहेको छु। कोर 3 i3 को, कोर i3 इन्टेल है। हेर्नु सम्पूर्ण कुराहरु यही छ। मैले अन गर्न गइरहेको छु साथीहरु। ल, अब यसभित्र चार्जरहरु, यसको के हुँदो रहेछ हेरौँ है। यो चार्जर भयो, यो चार्जर मात्र, र त्यसपछि त्यसको यो बुक रहेछ, त्यसको बारेमा कसरी चलाउने के गर्ने भन्ने कुराहरु यसमा छ। मजाले चार्ज गर्न पर्यो। चार्ज छैन सुरुमा। तपाईहरुले सुरुमा किन्ने खरिद गरिसकेपछि सुरुमा मिनिमम पनि 4 घण्टा चार्ज राख्नु होला, त्यसपछि प्रयोग गर्नु होला। र चार्ज त पहिले नै अलिअलि हुन्छ, तै पनि यसलाई नयाँ सामान खरिद गरिसकेपछि, इलेक्ट्रोनिक सामान खरिदिसकेपछि 4 घण्टासम्म चाहिँ चार्ज गर्नुपर्ने हुन्छ।
ल साथीहरू, ल्यापटप पनि अन भइसकेको छ। यो ब्याट्री नभएको कारणले गर्दा नभएको रहेछ र यसलाई ब्याट्री चार्जमा राखिसकेपछि यो अन भइसकेको छ। यो अन भइसकेपछि यसले नयाँ सेटअप कसरी गर्ने भन्ने कुराहरू पनि सिकाउँदो रहेछ। यसमा इमेल एड्रेसहरू हाल्नेदेखि लिएर डेटहरू सबै कुराहरू कसरी अपडेट गर्ने भन्ने कुराहरू यहाँ देखाइरहेको छ।